हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा र आज मैले यहाँहरुमाझ मास्को दाललाई थकाली स्टाइलमा बनाउने तरिकालाई शेयर गर्न गइरहेको छु। पूरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै आउने बेललाई प्रेस गरेर अलमा प्रेस गरिदिनु होला। सबैभन्दा पहिले दाल बनाउनको लागि हामीले एउटा बाउल लिएका छौं। यो बाउलमा चाहिँ अब हामी दाल भिजाउन गइरहेका छौं। यहाँ हामीले मास्को दाललाई लिएका छौं। यसलाई चाहिँ हामीले सफा गरेर केलाएर लिएका छौं। यो चाहिँ हजुरले सजिलैसँग बजारमा किन्न पाउनुहुनेछ अथवा हजुरले घरको लोकल माछालाई पनि लिन सक्नुहुनेछ। र यहाँ चाहिँ हामीले 1 कचौरो र आधा दाललाई राख्यौं। हजुरलाई कति दाल आवश्यकता हो आफ्नो आवश्यकता अनुसार पनि बनाउन सक्नुहुनेछ। र यसमा चाहिँ अब हामी पानी राख्छौं। पानी राखिसकेपछि चाहिँ यसलाई हामीले हल्का हातले धेरै प्रेस नगरिकन यसलाई मतलब धेरै नमिचिकन चाहिँ पखाल्नु पर्छ। यसलाई हामीले धेरै चाहिँ मिच्नु हुन्न। यदि हजुरले लिएको दाल सफा छ राम्रो छ भने चाहिँ हजुरले यसलाई धेरै मिचिराख्नु पर्दैन। यदि हजुरले बजारबाट लिनु भएको त्यस्तै दाल छ भने चाहिँ हजुरले यसलाई 2-3 पानीसम्म पनि पखाल्न सक्नुहुनेछ अथवा एकै पटक पनि राम्रोसँग मिचेर पखाल्न सक्नुहुनेछ। र यसलाई चाहिँ अब हामी यति मिचिसकेपछि यसको पानीलाई फाल्छौं। पानी फालिसकेपछि चाहिँ हामीले अब यसमा फेरि पानी राख्न गइरहेका छौं। यसलाई चाहिँ हामीले कम्तीमा पनि 4 देखि 6 घण्टासम्म भिजाउनु पर्छ अथवा हजुरहरूले ओभरनाइट पनि यसलाई भिजाउन सक्नुहुनेछ। मास्को दाना चाहिँ यसरी पानीमा भिजेर अलिकति ठुलो हुन्छ, त्यो भएकाले हजुरहरूले पानी चाहिँ अलिकति बढी नै राख्नु होला। यहाँ चाहिँ हामीले त्यस्तै गरी पानी अलिकति बढी नै राखेका छौं। यहाँ हामीले यसलाई भिजाएको पनि 6-7 घण्टा भइसकेको छ र यो चाहिँ एकदमै राम्रोसँग भिजिसकेको छ र यो चाहिँ एकदमै फुलेर पनि आएको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी यसको पानीलाई तारेर एउटा कुकरमा राख्न गइरहेका छौं। हामीले यसरी बोइल गर्न कुकरमा दाललाई राख्दाखेरि जुन भिजाएको दाल छ त्यसलाई चाहिँ यसैगरी हामीले देखाए जस्तै गरी सर्लक सर्लक राख्नु होला। यसको मतलब चाहिँ हजुरले यसलाई नमार्नु होला। पुनः मार्नु भयो भने चाहिँ यसको कलरहरु जान्छ र विशेष गरी चाहिँ हामीले थकाली दाललाई चाहिँ हरियो कलरमा निकाल्नु पर्ने हुन्छ। त्यो भएकाले हामीले यहाँ भिडियोमा देखाए जस्तै गरी हजुरहरूले दाललाई नमारिकन यसरी कुकरमा राख्नु होला। र अब चाहिँ हामी यसमा पानी राख्छौं। पानी राख्दाखेरि चाहिँ हजुरहरूले यसलाई चाहिँ धेरै पानी पनि नराख्नु होला। हामीले किनभने दाललाई घोट्नु पर्ने हुन्छ। हामीले धेरै पानी राख्यौं भने घोट्न अप्ठ्यारो हुन्छ। त्यही भएकाले हजुरहरूले ठिक्क यो पाक्ने गरी मात्रै पानी राख्नु होला। र अब चाहिँ हामी यसमा थोरै नुन राख्न गइरहेका छौं। नुन हजुरहरूले आफ्नो स्वादअनुसार पनि राख्न सक्नुहुनेछ। त्यस्तै गरी यसमा हामी थोरै बेसार पनि राख्छौं। बेसार चाहिँ हामीले आधी चम्मच जति राख्यौं। र यसमा हामीले थोरै घिउ राख्न गइरहेका छौं। हामीले विशेष गरी थकाली दाल बनाउँदाखेरि घिउको पनि एकदमै युज गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले आधी चम्मच जति घिउलाई पनि राख्यौं। हामीले यसरी बोइल गर्दाखेरि चाहिँ तेल राखेर पनि बोइल गर्न सकिन्छ। यति कुरा राखिसकेपछि कुकरको बिर्कोलाई लगायौं र लगाइसकेपछि चाहिँ अब हामी यसलाई बोइल गर्न बसाल्छौं। यहाँ हामीले हिट अन गरेर यसलाई बसाल्यौं। यसलाई चाहिँ हामीले हिटलाई लो फ्लेममा राखेर 4 देखि 5 सिटी लगाउँदा यो राम्रोसँग गल्छ। किनभने हामीले भिजाइसकेको दाल भएको कारणले गर्दा चाहिँ यो चाँडै पाक्छ। हामीले यसरी मास्को दाललाई थकाली स्टाइलमा बनाउँदाखेरि चाहिँ हाम्रो दाल राम्रोसँग गल्नुपर्छ। र यहाँ हामीले 5 सिटी लगाइसकेपछि यसलाई हामीले निकाल्छौं। निकालेको केही छिनमा हामीले यसको ढक्कनलाई खोल्छौं। अब हामीले यहाँ चेक गर्नुपर्छ हाम्रो दाल राम्रोसँग गलेको छ कि छैन भनेर। यो चाहिँ एकदमै राम्रोसँग गलिसकेको छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यसमा धेरै पानी पनि छैन। हामीले यसरी थकाली स्टाइलमा मास्को दाललाई बनाउँदाखेरि चाहिँ दाललाई घोट्नु पर्ने हुन्छ र दाललाई घोट्नको लागि चाहिँ हामीलाई फलामको भाँडाको आवश्यकता पर्छ। र यहाँ चाहिँ हामीले एउटा साधारण कराईलाई लिएका छौं। हजुरसँग घरमा जुन फलामको भाँडो छ त्यसमै राखेर घोट्न सक्नुहुनेछ। विशेष गरी थकाली भान्साघरहरुमा चाहिँ यसरी दाल घोट्नको लागि छुट्टै फलामको भाँडालाई बनाइएको हुन्छ जसलाई चाहिँ झ्याङ्गा भन्ने गरिन्छ। यहाँ चाहिँ हामीले दाललाई यसरी एउटा डाडुको सहायताले घोट्छौं र हजुरहरूले पनि यस्तै गरी डाडु अथवा हजुरहरूलाई सहज लाग्ने पन्युले पनि दाललाई घोट्न सक्नुहुनेछ। यहाँ हामीले दाललाई कन्टिन्यू 8-10 मिनेट जति घोटिसकेपछि चाहिँ दाल एकदमै लर्र गर्ने बनिसकेको छ। साथसाथै दालको कलर पनि एकदमै हरियो बनेर आइसकेको छ। विशेष गरी थकालीहरुमा पाइने दाल चाहिँ हरियो कलरको हुन्छ। हामीले फलामको कराईमा राखेर दाललाई यसरी घोट्दाखेरि चाहिँ दालको कलर एकदमै हरियो हुन जान्छ।
र अब चाहिँ हामी यसमा तातो पानीलाई राख्न गइरहेका छौँ। यसरी पानी राख्दाखेरि चाहिँ हजुरलाई दाल कतिको बाक्लो अथवा पातलो गराउनु पर्ने हो त्यनुसार पनि राख्न सक्नुहुनेछ। तर थकाली दाल विशेष गरी धेरै पातलो हुँदैन। यदि हजुरहरूले खानुभएको छ भने पक्कै पनि हजुरलाई थाहा होला, र खानुभएको छैन भने पनि हजुरहरूले दाल चाहिँ धेरै पातलो नगराउनु होला। दाललाई यतिको बनाइसकेपछि अब हामी यसलाई झान्नतर्फ लाग्छौँ, जसलाई झान्नका लागि हामीले थोरै घिउलाई लिएका छौँ। हामीलाई दाल झान्नको लागि विशेष गरी यो घिउको आवश्यकता पर्छ। त्यस्तै गरी हामीले थोरै जिम्बु लिएका छौँ। यो जिम्बु पनि हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ। हामीले थकाली दाल बनाउनको लागि यो जिम्बुलाई पनि नछुटाइकन हाल्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले थोरै टिमुरको धुलोलाई लिएका छौँ। यो दालमा चाहिँ थोरै टिमुर पनि जान्छ। त्यस्तै हामीले नुन लिएका छौँ। नुन हजुरहरूले आफ्नो स्वादअनुसार लिनुहोला। र यो चाहिँ अदुवाको पेस्ट हो। थकालीमा पाइने कुनै पनि दालहरूमा चाहिँ लसुनको प्रयोग हुँदैन, अदुवाको मात्रै प्रयोग गरिएको हुन्छ र हजुरहरूले पनि अदुवाको मात्रै प्रयोग गर्नुहोला। त्यस्तै हामीले थोरै बेसारलाई पनि लिएका छौँ। हामीले थकाली स्टाइलमा मास्को दाल झान्नका लागि यति सामग्रीलाई चाहिँ नछुटाइकन लिनुपर्ने हुन्छ। र यहाँ हामीले झान्नको लागि हिटलाई अन गरेर एउटा प्यानलाई बसाल्यौँ र प्यान हल्का तातिसकेपछि यो घिउलाई राख्छौँ। यसरी घिउ राख्दाखेरि चाहिँ हजुरलाई चिल्लो कतिको मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। विशेष गरी हामीले थकाली स्टाइलमा दाल बनाउँदाखेरि चाहिँ घिउ अलिकति बढी नै राख्नुपर्ने हुन्छ। घिउ राम्रोसँग तातिसकेपछि सुरुमा चाहिँ हामी यो जिम्बुलाई राख्छौँ। जिम्बुलाई राखेर हामीले यसलाई हल्का चलाइदिने। हामीले यसरी जिम्बुलाई राखेर चलाउँदाखेरि चाहिँ हिटलाई लो फ्लेममा राख्नुपर्ने हुन्छ। जिम्बुलाई एकैछिन भुटिसकेपछि अब हामी यो बेसारलाई राख्छौँ। बेसार सँगसँगै हामीले लिएको यो अदुवाको पेस्टलाई पनि यसमा राख्छौँ। हामीले अदुवालाई चाहिँ यसरी नजानिकन डाइरेक्ट दालमा राख्न पनि सकिन्छ। अदुवाको चाहिँ हल्का काँचोपना आउने भएको कारणले गर्दा चाहिँ हामीले यसमा अदुवालाई पनि राखेर जानेका छौँ। र यसलाई एकैछिन भुटिसकेपछि चाहिँ अब हामीले अघि तयार गरेको यो दालमा राखिदिन्छौँ। र दालमा यसरी राखिसकेपछि यसलाई हामीले हल्का चलाइदिने। चलाउँदाखेरि चाहिँ जुन हामीले झान्दा हालेको कुराहरू दालमा राम्रोसँग मिक्स हुने गरी चलाउनुपर्छ। र अब चाहिँ हामी यसमा नुन राख्छौँ। नुन स्वादअनुसार राख्नुहोला। त्यस्तै यसमा हामी यो टिमुरलाई पनि राख्छौँ। यति कुरा राखिसकेपछि यसलाई हामीले फेरि पनि एकपल्ट राम्रोसँग चलाउँछौँ। यति गरिसकेपछि पनि हाम्रो थकाली स्टाइलको मास्को दाल पूर्ण रूपमा सर्भ गर्नको लागि तयार हुन्छ। र हजुरहरूले यहाँनिर विशेष गरी एउटा कुरा एकदमै ध्यान दिनुहोला। जब हामीले दाललाई यसरी फलामको भाँडामा तयार गरिसकेपछि भने अब हामीले यसलाई अरू कुनै भाँडामा खनाउनु पर्छ। हामीले फलामकै भाँडामा चाहिँ यसलाई राख्नु हुँदैन। यहाँ चाहिँ हामीले दालमा उमालेको पानी राखेको भएकोले दाललाई यत्तिकै सर्भ गर्न गइरहेका छौँ। यदि हजुरहरूले चाहिँ मनतातो पानी अथवा हल्का तातो पानीलाई मात्रै राख्नु भएको छ भने चाहिँ फलामको भाँडाबाट अरू कुनै भाँडामा खनाएर दाललाई पटक उमालेर सर्भ गर्नुहोला। यति भइसकेपछि चाहिँ हाम्रो थकाली स्टाइलको मास्को दाल पूर्ण रूपमा सर्भ गर्नको लागि तयार हुन्छ। यो चाहिँ एकदमै मिठो बनेको छ। हजुरहरूले पनि यस्तै गरी एकपटक घरमा मास्को दाल बनाएर खानुहोला। सायदै हजुरहरूले नेक्स्ट टाइमदेखि यस्तै दाल मात्रै बनाएर खानुहुनेछ। यो भिडियोलाई यहाँसम्म हेरिसक्दा हजुरहरूको मनमा कुनै प्रश्न अथवा जिज्ञासा भए तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। म अवश्य पनि हजुरहरूको कमेन्टको रिप्लाई गर्ने भरपुर कोसिस गर्नेछु।